सानै थियो ठुलो भयो धानको बिउ जोडेर सानै थियो ठुलो भयो धानको बिउ जोडेर बाडुलीमा स्वागत गरे दशौँलाई जोडेर बाडुलीमा स्वागत गरे दशौँलाई जोडेर। नमस्ते, झङ्कर टिभी युट्युब च्यानलको प्रस्तुति कार्यक्रम बाडुलीको बर्खाइमा बसेका सबै मित्रहरूलाई म कार्यक्रम सञ्चालक झङ्कर उपाध्यायबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मित्रहरू, सुदूरपश्चिमका भाषा कला संस्कृतिलाई जगेर्नका लागि हामीले झङ्कर टिभी युट्युब च्यानल मार्फत कार्यक्रम बाडुलीको प्रस्तुति यहाँहरूको माझ पुर्याउने जम्मत राखेका छौँ। मित्रहरू, तपाईँलाई ज्या जस्तो लाग्दछ त्यसै कमेन्ट त्यसै प्रतिक्रिया दिन हामीलाई जान भुलेर तपाईँमा त्यो अमूल्य प्रतिक्रियाको म पर्खाइमा बस्ने छु। मित्रहरू, यो कार्यक्रममै तुम्रा पनि चिठी पत्र हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो युट्युबको कमेन्ट बक्समा लेखिँदा तुम्रा चिठी पत्र हामीलाई लेखिएर पठाइदियो ल्या। मित्रहरू, यो कार्यक्रम तुमी झङ्कर युट्युब च्यानल रे कार्यक्रम बाडुली फेसबुक पेजबाट पनि तुमी हामीलाई हेर्न सक्नेछौ। मित्रहरू, यो कार्यक्रममा तिमी पहिले बार जोडिएका छौ भने झङ्कर टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न जानुहुन्छ। मित्रहरू, यतिखेर कार्यक्रम बाडुलीको भाग साथ ल्याएर म तुम्रा माझ आएको छु। ज्यास जस्तो लाग्दछ स्वीकारिदिए। यतिखेर कार्यक्रम बाडुलीको बसाइको भाग साथमा हामीलाई चिठी पत्र लेखेर हाम्रा दर्शकहरूले पठाएका छन्। हाम्रो हातमा पहिले बार चिठी आएको छ। साँथे बगर नगरपालिका दुई लोली घर भए हाल मुम्बई कुनाबाट जल्दा बल्दा लोकसभा देउडा गायक नारद परिवारजीले हामीलाई लेखेर पठाएका छन्। उनका गीत यस्ता छन्। विश्वभरि महामारी कोरोना रोगले पतिका ज्यान लियो कठै विमर्शन सोगले पतिका ज्यान लियो कठै विमर्शन सोगले लाखौँ जनता मरिसके इटली देशमा यो भाइरस आउँदो छ हजुर हावाका देशमा माछीमारी कोरोनाले विश्वलाई हल्लायो कोभिड-19 भाइरसले देशैलाई फैलायो। हातखुट्टा साबुनले धुनु सेनिटाइजर लाउनु घरमा बसी यो रोगलाई आफैले भगाउनु। भेटुँदा हातमा मिलाउनु एक मिटरको दूरी कहिले निको होला भनी बसिराछु कुरी। पारी बन मृग घुँदा कोबाइकै सिकारी रोज्याकुल पहिरन पाइन कर्मका अधिकारी। गोठालो ठाँटीका ओढ भैँसा लामा चौर मुगा मुल बिकरी गयो डिठ नहुने ठौर मुगा मुल बिकरी गयो डिठ नहुने ठौर माताको छुट्यारो भयो जोगीका दङ्गल है उडे आइजा मनकी प्यारी ढाड जङ्गल है। जुत्ता हल्ला मोचा हल्ला चौतोला जानकी मकन रहडी रहिग गालीमाम खानकी। सासु बुहारी अलग खानी कामका झालले मकन झझल्की लायो मुगाका मालले। रामको सुनौलो मृग रामचन्द्र शिकारी साइपनी मजसी छौकी मायाकी भिकारी। सम्झनामा छन्ने बारे यसो लेखी पठाएका छन्। सबै साथीहरूलाई मिस्यू भनिबाट लेखेका छन्। उनलाई पनि उहाँ हामीलाई मेरो तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद। यति मिठा यति राम्रा गीत लेखेर पठाएका छन्। नारद परिवार आदरणीय दाई नारद परिवारजीलाई हार्दिक धन्यवाद। यसै गरी कार्यक्रम अर्को भागमा पनि हाम्रा गीत लेखेर हामीलाई पठाउने जनहरूले। मित्रहरू, यतिखेर कार्यक्रम बाडुलीको बसाइमा हामीलाई अर्को चिठी हाम्रो हातमा आएको छ। नमस्कार, म राजेश इखारी जन्मभूमि अछाम मार्गु धिमी गाउँ बसाई कैलाली बनभेडा हाल मुम्बई वालकेश्वरबाट हामीलाई लेखिएर पठाएका छन्। उनका गीत यस्ता छन्। परदेशका बाटा लामा दुखारीका दिन लामा एक दिन घर फर्के
फर्किने छु जन रुया आमा एक दिन घर फर्किने छु जन रुमे रुया आमा घरमा बसी दिक्क लागि कोही छैन बाहिर त घरमा बसी दिक्क लागि कोही छैन बाहिर त विश्वलाई चिन्तकी बनाई कोरोना भाइरस विश्वलाई चिन्तकी बनाई कोरोना भाइरस लाउखा भुन्दो बाली भैँस परदेश कुनानी लाउखा भुन्दो बाली भैँस परदेश कुनानी वर्ष गया सम्झिना नानी दिन गया रुनानी वर्ष गया सम्झिना नानी दिन गया रुनानी उहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिखेर मिठा गीत यतिखेर कार्यक्रम बाडुलीको बसाइमा फेरि हामीलाई अर्को हाम्रो हातमा चिठी पत्र पठाएको छन्। साँचेपोखरी नगरपालिका दुई लोली जन्मघर भए हाल महिला नगर कञ्चनपुरमा बस्दै आउनुभएका आदरणीय दाजु भानुभक्त उपाध्यायजीले हामीलाई चिठी लेखेर पठाएका छन्। उनका गीत यस्ता छन्। पारी बन आग लागि गई उड्न लाग्यो खार पारी बन आग लागि गई उड्न लाग्यो खार सर्वप्रथम सञ्चालकलाई मेरो नमस्कार सर्वप्रथम सञ्चालकलाई मेरो नमस्कार बाटातली पुछफाल्याको गोराहाँ सापले बाटातली पुछफाल्याको गोराहाँ सापले दिन पनि रातो नभया सुत्या साइतेरा छापले दिन पनि रातो नभया सुत्या साइतेरा छापले सुगातोला जाने थिया नत्र बुढी खोला सुगातोला जाने थिया नत्र बुढी खोला तेरो मेरो किन गर्नु दिदी नकुचोला तेरो मेरो किन गर्नु दिदी नकुचोला रनु खानु डोली काँक्या काम छ गत्ता हाडी रनु खानु लुली टाँक्या काम छ गत्ता हाडी कानु सारो थाहा होला नामना पछाडि कानु सारो थाहा होला नामना पछाडि जोतेका हलबल छाडि कहाँ घुम्दो छै लाल जोतेका हलबल छाडि कहाँ घुम्दो छै लाल साल सालै दुःखका भारी लैजा पन काल साल सालै दुःखका भारी लैजा पन काल माला राम्रो हजारीको पात राम्रो केलीको माला राम्रो हजारीको पात राम्रो केलीको माघ मास न जन आइजा मन्द्रुन्छ चेलीको माघ मास जन आइजा मन्द्रुन्छ चेलीको परदेशी प्रभुका भर नामना चलिजाऊ परदेशी प्रभुका घर नामना चलिजाऊ कोरोना जन्माउने पापी तेरो मुख बलिजाऊ कोरोना जन्माउने पापी तेरो मुख जली बलिजाऊ छान्नेबाट सम्झनामा यसरी सुन्दर पठाएको छौँ। अछामी बन्धु कार्यक्रम बाडुको पर्खी मनहरूलाई जय सम्पूर्णदेखि पठाएको छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिखेर कार्यक्रम बाडुलीको बसाइमा अर्को हामीलाई चिठी पत्र लेखेर पठाएका छन्। उनले यसो लेखेर पठाएको छन्। साँपेका झुलुङ्गा पुल वारी पारी जोड्नु साँपेका झुलुङ्गा पुल वारी पारी जोड्नु बिचै बैरी होइन लागोस् हाम्रो माया तोड्नु बिचै बैरी होइन लागोस् हाम्रो माया तोड्नु जदौ नमस्कार हजुर सम्पूर्ण आफन्तजन इष्टमित्र शुभचिन्तक दर्शन नमस्ते म नमिङ जङ कार्की चौरपाटी गाउँपालिका पाँच लुङ्ग्रा सिउतीखेत रवा अहिले गामदेवी मुम्बईबाट सानो कोसेली पठाएको छु पालो गरिदिया गलागली छ भन्ने बडा लेखिएर पठाएको छन्। उहाँलाई धेरै धेरै धन्यवाद। उनका गीत यहाँ छन्। गोठालाले घाँस काट्याएको अग्लि चुरै चुर गोठालाले घाँस काट्याएको अग्लि चुरै चुर म तेरो हो मायाले आया त्यो किन भइदिएर म तेरो मायाले आया त्यो किन भइदिएर भयलाले उडाइरहेको टुपी सिकारीको भयलाले उडाइरहेको टुपी सिकारीको घुम्दै माया रिच्दै रहेग अठै बिचारेको घुम्दै माया रिच्दै रहेग अठै बिचारेको न कहिले बाडुली लाग्दी न पड्डा छन् छैन न कहिले बाडुली लाग्दी न पड्डा छन् छैन भला भली गला गला लगाइदिया मेरी साइकी बहिना भला भली लगाइदिया मेरी साइकी बहिना गाउँपन काटेर सकी लुङ्ग्रेलीका सेरा गाउँपन काटेर सकी लुङ्ग्रेलीका सेरा कटक कटक कलेजी खाइन्छ झल्का मात्र तेरा कटक कटक कलेजी खाइन्छ झल्का मात्र तेरा नलागे नलागे शिवका थान छाउछै कि चोखी छै नलागे शिवका थान छाउछै कि चोखी छै साँच्चै छै कि बिसञ्च छै खाइछै कि भोकी छै सन्चै छै कि बिसञ्च छै खाइछै कि भोकी छै। मलाई नवीन जङ कार्की चौरपाटी गाउँपालिका पाँच लुङ्गलाबाट हामीलाई लेखिदिएर पठाएका छ। उहाँलाई धेरै धेरै धन्यवाद। मित्रहरू कार्यक्रम बाडुलीको बसाइमा आजलाई छुट्टी नेपालो आएको छ। छुट्टिनुभन्दा पहिला मित्रहरू यसै गरी कार्यक्रम बाडुलीको भाग आठलाईबाट तुम्रामाझ म छिट्टै नै आउनेछौँ। तुमी हामीलाई चिठी पत्र लेखेर पठाउनु जनमूल्य हजुर।